टेलिभिजन छिन्चु जाजरकोट सडक जहाँ यात्रुले नै धकिलेर गाडी गुडाउँछन्। छिन्चु जाजरकोट सडकको सुर्खेतको काली खोलामा सोमबार नेपालगञ्ज जाने र आउने दुई दर्जन गाडी फसे। करिब तीन घण्टापछि स्थानीयको सहयोगमा यात्रु आफैले सडकमा बालुवा र गिट्टी हाले। त्यति गर्दा पनि गाडी गुड्न नसकेपछि यात्रु आफैले गाडीलाई धकिलेर गुडाए। यो सडकमा यसरी नै दैनिक जसो गाडी गुडाउनु पर्ने बाध्यता छ। बर्सातको समयमा यस सडक खण्डको विभिन्न ठाउँमा वर्षेनी यसरी नै गाडी फस्ने गर्दा यात्रुले शास्ति पाउने गरेका छन्। पाँच वर्ष अघि नै कालोपत्री भएको यो सडकको सल्ली बजार खलङ्गा सडक खण्ड अन्तर्गत दर्जन बढी खोलामा बन्नुपर्ने पुल समयमा नबन्दा यात्रुले दुःख पाउने गरेका छन्। कहिले खोला बढेर त कहिले निर्माणाधीन पुल आसपासमा फालिएको माटोमा गाडी फसेर समस्या हुने गरेको छ। काली खोलामा बनिरहेको निर्माणाधीन मोटरेबल पक्की पुल बनाउने क्रममा फालिएको माटोमा पानी परेपछि बाटो चिप्लो भएर गाडी गुड्न समस्या भएको जाजरकोट भेरी नगरपालिका चारका यात्रु रणबहादुर कार्कीले बताएका छन्। धेरैजसो पुलको ढलानको काम सकिए पनि पुल आसपासका सडकको काम नसक्दा चिप्लो बाटोमा गाडी गुड्न समस्या भएको उनको भनाइ छ। गन्तव्यमा पुग्न पनि गाडी धकेल्नुको विकल्प छैन। बीच बाटोमा गाडी फसेपछि यात्रु आफैले गाडी धकेल्दै यात्रा गर्ने गरेका छन्। 107 किलोमिटर लम्बाइ रहेको यस सडक खण्डमा पर्ने बनगाड खोला, राकम खोला, काली खोला, लुकई खोला, छेडा खोला, सिमले लगायतका एक दर्जन खोलामा सडक पुल निर्माणको काम दुई वर्षदेखि भइरहेको छ। गत चैतमै सक्नुपर्ने पुल निर्माणको काम समयमा नसक्दा यस सडक खण्डमा यात्रा गर्ने यात्रुले शास्ति खेप्न बाध्य भएको भेरी नगरपालिका 13 कुदुमका वासुदेव शर्माले बताएका छन्। जाजरकोटबाट प्रमुख जिल्ला अधिकारी ललित बस्नेतले निर्माणाधीन पुल समयमा नबन्दा वर्षातको समयमा यातायात सेवा प्रभावित हुने गरेको बताएका छन्। उनले वर्षातको समयमा समेत गाडी नरोकिने गरी व्यवस्था मिलाउन पुल निर्माणको ठेक्का लिएका निर्माण व्यवसायीलाई निर्देशन दिएको बताएका छन्। सडक विभाग पुल योजना कार्यालय नेपालगञ्जका अनुसार पुल निर्माणको जिम्मा लामा कन्स्ट्रक्सन र सूर्य कन्स्ट्रक्सन प्रणालीले लिएका छन्। यस सडक खण्डको 70 किलोमिटरभित्रको क्षेत्रमा 6 पुल निर्माणको लागि लामा कन्स्ट्रक्सनले 27 करोड रुपियाँ ठेक्का सम्झौता गरेर काम गरिरहेको छ। त्यस्तै सूर्य कन्स्ट्रक्सनले 70-100 किलोमिटर क्षेत्रभित्र 6 पुल बनाउने गरी 22 करोड रुपियाँमा ठेक्का लिएको छ। सूर्य कन्स्ट्रक्सनका सञ्चालक सूर्यबहादुर खड्काले आगामी 6 महिनाभित्र पुल निर्माणको काम सक्ने बताएका छन्। वर्षातमा समेत गाडी नफस्ने र नरोकिने गरी आवश्यक व्यवस्था मिलाउने उनको दावी छ।